अब त भयो त अब त्यसमा त ल अब फेरि डिटेलमा भन्नुहोस् हजुर नाम देखिसक्यो भन्नुहोस् मेरो नाम रोमनाथ भण्डारी अहिले सत्य शक्ति गणेशको प्रबन्ध निर्देशक अनि हाम्रो चाहिँ अब त्यस्तो केही थिएन अलिअलि अब उनीहरूले कारोबार छ तिमीहरूको लेनदेन छ भन्ने कुरा गरिरहेको थिएँ अनि ठिक छ अब लेनदेन छ भने कताबाट लिन सक्नुहुन्छ हाम्रो चाहिँ लेनदेन छैन अझै लिन देखिन्छ अब हामी त्यसमा पनि प्रोसेस गर्छौँ भनेर भनेको थियौँ अनि भन्दाखेरि एक दिन चाहिँ अफिसमै आएँ लेनदेनको अनि के अध्यक्षले व्यक्तिगत पैसा लियो के भनेर अफिसमै आएँ अनि अफिसमा आएपछि अब हामीले त जनसेवालाई बोलाएर हत्कडी लगाएर पठाइदिउँ अनि यिनीहरू असम्बन्धित मान्छे आए हत्कडी लगाउनेर पठाउनुपर्छ भनेर हामीले पठाइदिउँ अनि पठाइसकेपछि तिनीहरूले पख त्यसलाई छोड्दिनँ भन्ने खालको त्यतिखेर अभिव्यक्ति दिएको थियो होइन अनि त्यस पछाडि त्यही दिन बेलुका मेलमिलापको लागि बोलायो अनि बोलाएपछि हामी गयौँ गइसकेपछि ल तपाईँहरूको आफ्नो लेनदेनको मुद्दा रहेछ अब प्रक्रियामा गत हिसाबले जानुहोस् भने होइन त्यहाँबाट अनि त्यही लगभग त्यसकै 10-15 मिनट अगाडि एउटा नचिनेको नम्बरबाट विदेशी नम्बर जस्तो देखिनेबाट फोन आयो अनि आज राति राम्रो सुत तेरो भोलिको दिन छैन भनेर हामी धक्कै धक्कै गऱ्यो दुईवटा नम्बरबाट आइरहेको थिएँ एउटा मैले उठाइनँ अनि त्यो नम्बर अहिले पनि छ अनि त्यो गरिसकेपछि त्यसको 3-4 दिन पछाडि 20 गते साङ्गीतिक हमला गरे त्यही जो ल्याएको थियो त्यही दुईवटा गुन्डा प्लस अरू दुईजना भएर मलाई साङ्गीतिक हमला गरे म त्यो लिएर टेकु पनि गएँ सिडिओ पनि गएँ त्यस पछाडि लास्टमा यहीँ जनसेवा हो तपाईँहरूको यहीँको केस हो भनेर जनसेवाले नै हेर्दो रहेछ अनि जनसेवामा गएको त्यस पछाडि जनसेवाको तपाईँको लेनदेनको मुद्दा हो तपाईँले जे पनि हुनसक्छ अब लेनदेनको केसमा हामीले बोल्न मिल्दैन अनि यो फौजदारी हो कि होइन तपाईँको भन्दाखेरि होइन यो फौजदारी देवानीभित्र पर्छ तपाईँहरू मुद्दा लड्नुहोस् यो कुटेको हामीले केही लिन मिल्दैन भनेर उसले त्यही दर्ता मात्रै गर्यो टेकुबाटै पठाएको हुनाले अनि त्यस पछाडि हामीलाई छोडिदिउँ हामी दुईपट्टिकै हालिदिन्छौँ भनौँ ल हाल्ने भए हाल्नुहोस् तपाईँहरू एकतिर लाग्नु भएको छ मलाई संरक्षण गरिराख्नु भएको छ भन्दाखेरि ल हाल्ने भए हाल्नुहोस् भन्दाखेरि उसले हालेन हाल्नु त्यस पछाडि छोडियो अनि पछाडि गुन्डा लाउने काम भइरहेको थियो मैले घरिघरि पुलिसलाई फोन पनि गरिरहेको थिएँ अनि अस्ति नै ओटुमा एकजनाले पुरा फलो गरिरहेको थियो हामीले म मास्क लगाएको थियो अनि पुरै फलो गरिरहेको थियो फलो गरिसकेपछि म बाहिर निस्किन्न एक दुई दिन छ भने केही पनि हुँदैन साथीहरूबाट अनि म अलिअलि अलिअलि बाहिर निस्केँ अनि हिजो चाहिँ हामी दुईजना उहाँको र मेरो रुम सँगसँगै जस्तो छ ओरतिर परतिर जस्तो छ अनि सँगै गइरहेको थियौँ अनि मलाई शङ्का त लागिरहेको थियो पछाडि होइन यस्तो साइडमा बसेको थिएँ अनि त्यहीँनिर फेरि होटल पनि छ कि म चाहिँ यहीँ खाना आएका मान्छे होला नि भन्ने सोचले सुई सुई गएँ अनि पछाडिबाट 81 एट्याक गरेँ लगभग 8 अनि यही खड्ग देवकोटाहरू को थिए होइन तिनीहरू चाहिँ गाडीमा थिए अनि खासै म ऊ नगरिकन अगाडि गएको अगाडि गएपछि पछाडिबाट लौरोले अनि रडले एकले हो हाने अनि त्यहाँनिर गुहार गुहार भन्दाखेरि मान्छे त भेला भए तर खासै केही पनि गरेन कसैले केही पनि भएन पक्रिने कुरो पनि